हरेक वर्ष उहाँहरुको सम्मानमा आजकै दिन स्मृति कार्यक्रमको आयोजना गर्ने गरेका छौँ। काठमाडौँमा यसै स्थलमा हामीले स्मृति कार्यक्रम आयोजना गर्ने गर्छौँ भने देशैभरि जिल्ला पार्टी कमिटीको आयोजनामा स्मृति कार्यक्रमहरू आयोजना हुने गरेका छन्। जननेता मदन भण्डारी नेपालको कम्युनिस्ट आन्दोलनका सन्दर्भमा अत्यन्त स्थापित नामका रूपमा रहेको छ। उहाँको अगुवाईमा हामीले हाम्रो आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने प्रक्रियालाई अगाडि बढाउने सफलता हासिल गरेका थियौँ। खास गरी झापा विद्रोहबाट सुरु भएको नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठनको एउटा नयाँ धारा, जसमा उग्रवामपन्थका प्रवृत्तिहरू पनि विद्यमान थिए, त्यसलाई सच्याउने कुराहरूमा वैचारिक रूपमा सुरुदेखि नै जननेता मदन भण्डारीले नेतृत्व गर्नुभयो। र पार्टीको चौथो राष्ट्रिय महाधिवेशन जो सिराहामा आयोजना गरिएको थियो, त्यो महाधिवेशनबाट मदन भण्डारी पार्टी महासचिवका रूपमा निर्वाचित भइसकेपछि उहाँले कमरेड पुष्पलालले अगाडि सार्दै आउनुभएको संयुक्त जनआन्दोलनको नीतिलाई, जो त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वले उहाँको जीवनकालमा स्वीकार्न सकिरहेको थिएन, त्यसलाई जननेता मदन भण्डारीले पलकत्मीका माध्यमबाट त्यो नीतिलाई स्थापित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा अग्रसरता लिनुभयो। र विशेष गरी नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंह र सभापति कृष्णप्रसाद भट्टराईलाई विश्वासमा लिएर संयुक्त जनआन्दोलनको आधार तयार गर्ने कामको नेतृत्व जननेता मदन भण्डारीको अगुवाईमा भयो। र नेपालको राजनीतिक आन्दोलनको इतिहासमा जननेता मदन भण्डारीले सही प्रकारको दृष्टिकोणलाई मार्गदर्शन गर्ने खालको कामको अगुवाई गर्नुभयो। 2046 सालको परिवर्तन पछाडि संविधान निर्माणका सन्दर्भमा भएका अलमलहरूलाई बाटो देखाउने सन्दर्भको कुरा होस् या संविधान निर्माणका समयमा नेपाली काङ्ग्रेसले राजाका प्रतिनिधिहरूसँग मिलेर संविधानलाई जनआन्दोलनको भावना अनुसार निर्माण गर्ने कुरामा संकुच मानिरहेका अवस्थामा संविधानमा रहेका कमीहरूलाई 27 बुधी असहमतिका रूपमा सार्वजनिक गरिकन संविधानमाथि आलोचनात्मक समर्थनका माध्यमबाट आन्दोलनका लागि भविष्यको आधार तयार गर्ने कामको नेतृत्व पनि उहाँले नै गर्नुभयो। र वास्तवमा नेपालको राजनीतिक आन्दोलनको इतिहासमा 62-63 को परिवर्तनलाई एउटा ऐतिहासिक र अभूतपूर्व परिवर्तन मान्ने गरिन्छ। त्यो परिवर्तनको आधार 2047 सालको संविधान जारी गर्दाका बखत सार्वजनिक गरिएका 27 कोटी असहमतिहरू नै पुनस्थापित प्रतिनिधि सभाका माध्यमबाट ऐतिहासिक घोषणाका रूपमा सार्वजनिक भए, जसको जगमा आजको परिवर्तन सम्भव भयो भन्ने कुरालाई सम्झदाखेरि वास्तवमा जननेता मदन भण्डारी कति दूरदर्शी हुनुहुँदो रहेछ भन्ने कुरा त्यसले पुष्टि गर्दछ। र स्वाभाविक रूपमा जननेता मदन भण्डारीको अगुवाईमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनका लागि मौलिक कार्यक्रम जनताको बहुदलीय जनवाद स्थापित गर्ने कुरामा सफलता हासिल गर्यौँ। 2049 सालमा सम्पन्न भएको नेकपा एमालेको 5 राष्ट्रिय महाधिवेशनका माध्यमबाट 5 अन्य फरक मतहरूसँगको प्रतिस्पर्धामा जनताको बहुदलीय जनवादलाई स्थापित गरिकन पार्टीको मौलिक कार्यक्रमका रूपमा स्थापित गर्ने कामको अगुवाई उहाँले गर्नुभयो। र जनताको बहुदलीय जनवादलाई नेपाली राजनीतिमा स्थापित गर्ने कुराका सन्दर्भमा देशव्यापी रूपमा अभियान चलाउने क्रममा उहाँ अखिल नेपाल महिला सङ्घले आयोजना गरेको राष्ट्रिय भेलामा चितुङमा जान लागिरहेका बखत षड्यन्त्रपूर्ण जीव दुर्घटना भयो र त्यहाँ जननेता मदन भण्डारी र जीवराज आश्रित मारिनुभयो।
र आज हामी त्यही दिनको सम्झनामा यो कार्यक्रमको आयोजना गर्न लागिरहेका छौँ। र हामीले कार्यक्रम आरम्भ गर्नुभन्दा पहिले म सम्पूर्ण कमरेडहरूलाई उठेर राष्ट्रको सम्मानमा राष्ट्रगानमा शरीक भइदिनका लागि अनुरोध गर्दछु र प्राविधिक मित्रहरूलाई राष्ट्रगान बजाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। बन्न पुगेका थियौँ। लामो प्रयास पछाडि त्रिशुलीमा खसेको जीप फेला परेको थियो र त्यो जीपलाई क्रेनबाट निकाल्ने कुराको नेतृत्व गर्नुहुने क्रेनका चालक आज हाम्रो यो कार्यक्रममा आउनुभएको छ, यज्ञबहादुर रुचाल मगर। उहाँलाई अगाडि आइदिनका लागि अनुरोध गर्दछु र हाम्रो पार्टी अध्यक्षलाई उहाँलाई माला लगाएर सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।